जनता आफै सडकमा चाहिँ लाखौँ आउने त्यो हदभन्दा बढी भयो नि। एनफ इज एनफ भनिन्छ नि, यति एनफ भन्ने कति हो कति भयो नि केपीको त। जे मन लाग्यो त्यही गरेछ, बाटाबाट मन्त्री बनाएको छ, जो दलाल छन् तिनैलाई ल्याएको छ। संविधान मूल्य, मान्यता, आदर्श, निष्ठा केही पनि छैन। आई एम द स्टेट भनेको छ, हिँडेको छ। अझ गल्ती स्वीकार्नुको सट्टा अझै पनि चाहिँ अब यो भडा विचित्र लाग्छ। हामी सक्दैनौँ हेर्नुहोस् है, तपाईँहरू जस्तै हो हामी त। हामीलाई त लाज हुन्छ, हामी त म त बस्नै सक्दैन त्यो बालुवाटारमा यत्रो स्थिति हेर्दा उनी त अझै के भन्छन्, त्यो हटेका मन्त्रीलाई बोलाएर त्यो के अरे क्वार्टर छोड्न नि पर्दैन, गाडी छोड्न नि पर्दैन, गाडी चढिराख्नुहोस्, क्वार्टरमा बसिराख्नुहोस्, झन्डा यसो छोपेर गाडी चलाएर हिँड्नुहोस्, म मिलाउँछु भन्ने छ शब्द, म यो सब मिलाइहाल्छु। त्यस्तो होइन, यो प्रधानमन्त्रीका निम्तिको सङ्घर्ष होइन। एक प्रधानमन्त्री केपी ओलीलाई हटाउनको लागि मात्रै हुनु हुँदैन। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति धेरै परसम्म जाने हामी कोसिस गर्नुपर्छ। केपी ओलीले बैलगाडाको सिद्धान्त प्रतिपादन गर्दै गर्दा माधव नेपाल गणतन्त्रको निम्ति झन्डा उठाएर हिँड्ने उस्तै हो। म भन्छु प्रधानमन्त्रीको बारेमा थोरै प्रश्न उठ्ने बित्तिकै सजिलै प्रधानमन्त्री त्याग्ने प्रचण्ड र प्रधानमन्त्री त्याग्नुभन्दा देशै डुबाइदिन्छु भन्ने केपी ओली उस्तै हो। छोड्नुभन्दा लोकतन्त्र भाँडमा जाओस्, संविधान ध्वस्त भए नै होस्, दलालहरूलाई ल्याएर मन्त्रीमण्डलमा राखेर भए पनि चलाउँछु भन्ने उस्तै हो। प्रधानमन्त्री पाएको प्रधानमन्त्री छोडेको छु मैले। तपाईँहरू यो कुरा चाहिँ त कहिले पनि भन्न नरुचाउनु भयो हो कि भन्यो भने प्रचण्डलाई समर्थन गरेको देखिन्छ भन्ने ठान्नु भएको छ कि? मैले त 5 वर्ष प्रधानमन्त्री पाउनेवाला थिएँ चुनावपछि पनि। कङ्ग्रेसले तपाईँलाई चाहिँ विदेशीको टाङमनी छिर्यो भनेर चाहिँ भन्छ, तपाईँ टाङमनी छिर्नु भएकै छ। छिर्या मात्रै होइन, पुरै आत्मसमर्पण गरेर दलालहरू ल्याउन थाल्नु भएको छ। थर्ड वर्ल्ड कन्ट्रीलाई कन्ट्रोल गर्न पर्यो भने त्यो देशका नेताहरूप्रति यति घृणा फैलाइदिने जनताको नजरमा कि यी नेता सब बेकारका छन्, यी सब भ्रष्ट छन्, यी कुनै काम लाग्दैनन् भनिदिएपछि अनि त्यो देश कब्जा गर्न सजिलो हुन्छ अरे क्या। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, तर हाम्रो भित्र अनावश्यक चलखेल हामीलाई सही छैन। हामीले यो 5 दलको गठबन्धन बनाउँदै गर्दा यो 5 दलीय गठबन्धन पछिसम्म जान्छ भन्ने कुराको आधार के भन्ने बारेमा धेरै छलफल गरेका छौँ। यो बिना छलफल भएको चाहिँ होइन। हामी महिनौसम्म पटक द्विपक्षीय, बहुपक्षीय, सामूहिक धेरै छलफल गरेका छौँ। यसको सैद्धान्तिक आधार के? यो 5 दलीय गठबन्धनले देशलाई ठिक ढङ्गले अगाडि लान सक्छ, यो दिगो हुन सक्छ, यो धेरै परसम्म जान सक्छ भन्ने कुराको सैद्धान्तिक आधार के, राजनैतिक आधार के, भावनात्मक र संवेदनाको आधार के भन्ने बारेमा हामीले छलफल गरेका छौँ। र हामीले प्रिन्सिपलको हिसाबले भन्दा हामीले के भनेका छौँ भने यो संविधान जो दशकौंको नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यो संविधानको रक्षा गर्ने र यो संविधानलाई समय अनुकूल परिमार्जन गर्दै लैजाने उद्देश्यमा आधारित भएर यो गठबन्धन बनाइनुपर्छ। किन यो भन्दा धेरै कुरा त्यसभित्र समेटिन्छ। 7 दशकभन्दा बढी लामो समयको सङ्घर्ष र बलिदानपछि प्राप्त भएको संविधान सभाबाट बनेको संविधानलाई रक्षा गर्ने र समय अनुकूल यसलाई विकसित र परिमार्जित गर्दै लैजाने उद्देश्यमा केन्द्रित भएर यो गठबन्धन बन्नुपर्छ भन्ने एउटा प्रिन्सिपल। दोस्रो, हामीले सामान्यतः संविधानमा अङ्गीकार गरिएका
र सामान्य परम्परा र हाम्रा मान्यताहरूभित्र पनि अभिव्यक्त भएका हामीले निर्वाचनको बेलामा जनतामा भन्ने गरेका लोकतन्त्रका आधारभूत मान्यताहरूको रक्षा, लोकतन्त्रभन्दा बाहिर निरङ्कुशतातिर, सामन्ती तन्त्रतिर या कुनै किसिमको दलालीतिर यो देश जान नपाओस्, लोकतन्त्रका फन्डामेन्टल नर्म्स एन्ड भ्यालुजहरूको रक्षा हामीले गरौँ, हामीले रक्षा गर्नेछौँ, हामीले रक्षा गर्नै पर्दछ भन्ने दोस्रो प्रिन्सिपल हामीले त्यसलाई बनाएको हो। तेस्रो हामीले राष्ट्रियताको रक्षा, किनभने नेपालको भूराजनैतिक अवस्थितिको कारणले यसका आफ्नै जटिलता छन्, आफ्नै संवेदनशीलता छन्। मलाई लाग्छ यो तपाईँ हामी सबैले बुझेका छौँ। तर नेपाल सधैँ नै एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय स्वाभिमान युक्त देशको रूपमा छ। यसलाई सुदृढ गर्दै लैजानु पर्छ। बेला बेलामा यसमाथि विभिन्न खालका चलखेलहरू विभिन्न समय कालखण्डमा इतिहासमा भएका छन्। सुगौली सन्धि अङ्ग्रेज भारतको बेलादेखि अहिलेसम्मको इतिहासका घटनाक्रमहरू र मोडहरू हेर्ने हो भने धेरै किसिमका सङ्घर्ष, जटिलता र चुनौतीको सामना गरेर नेपाल अहिले यहाँनिर छ। त्यसकारण नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको रक्षा गर्ने कुरा हाम्रो अर्को प्रिन्सिपल आधार हुन्छ, अर्को एउटा सैद्धान्तिक आधार हुन्छ जसले यो गठबन्धनलाई अलि परसम्म लैजान सक्छ। त्यही कारण हामीले यी सिद्धान्त, मूलभूत सिद्धान्तमा पहिला हामी सहमत हौँ कि होइनौँ, हामी यसमा सहमत भयौँ भने अलि परसम्म लान सकिन्छ। यसमा सहमत हुन सकिएन भने यो मोर्चा पनि फेरि ट्याक्टिकल मोर्चा होला कि भन्ने चिन्ताको साथ नै यसको फिलोसफिकल आधार, यसको थ्योरिटिकल आधार, यसको पोलिटिकल आधार र यसको नेसनल फिलिङको आधारलाई पनि हामीले समेटेर जानुपर्छ भन्ने निष्कर्षसहित गठबन्धन अगाडि गएको छ। म यो कुरा सबै सम्पादक साथीहरूलाई बडो प्रष्ट शब्दमा भन्न चाहन्छु। यो अकारण वा चाहिँ एउटा हुन्छ नि, प्रधानमन्त्री एउटा हटाउने अर्को बनाउने कतिपय बेला अब सोसियल मिडियामा खास गरी बडो तलबाट पनि चिजहरू आउने गरेको छ। यो प्रधानमन्त्री हुने नै खेल मात्रै हो भने जस्तो गरी त्यस्तो होइन। यो प्रधानमन्त्रीका निम्तिको सङ्घर्ष होइन, यो संविधान, लोकतन्त्र र राष्ट्रको हितको पक्षमा उभिने र नउभिनेको बिचको लडाइँ हो। यो सिस्टम बचाउने या नबचाउने भन्नेको बिचको लडाइँ हो र हामीले यसलाई त्यही रूपमा बुझ्नुपर्छ भन्नेमा हामी पाँचै दलको बिचमा राम्रो समझदारी भएपछि हामी अगाडि बढेका हौँ। अहिले पछिल्लोचोटि जसरी सरकारको गठन, पुनर्गठन इत्यादि चाहिँ बडो असंवैधानिक, बडो अलोकतान्त्रिक, मूल्य मान्यता विहीन ढङ्गले आयो, त्यस्तो बेलामा उहाँले जुन सङ्घर्षको झन्डा उठाइराख्नु भएको छ त्यसमा उपेन्द्रजी लगायतको टिम जो त्यसको निम्ति सङ्घर्ष गरेको छ उहाँहरूलाई पनि हामी सबैले सामूहिक ढङ्गले नै सहयोग गर्नुपर्छ भन्ने मान्यता पनि बनाएका छौँ। त्यसकारण यो कति समय जाला भन्दा अहिले पनि हामी यहाँ कुरा गरिराखेका छौँ। यसलाई हामीले यो सिद्धान्त र मान्यताभित्र रहेर दिगो रूपमा लिएर जानुपर्छ। एउटा चुनावको लागि या प्रधानमन्त्री केपी ओलीलाई हटाउनको लागि मात्रै हुनु हुँदैन। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति धेरै परसम्म जाने हामी कोसिस गर्नुपर्छ। र हामीले के भनेका छौँ इतिहासको मूल्याङ्कन गरेर भने त्यो आधार छ है, हामीले त्यो गर्न सक्छौँ। किनकि नेपाली कङ्ग्रेस पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा भनौँ, गणतन्त्रको आन्दोलनमा मुख्यतः नेतृत्व गरेको पार्टी हो। अहिले गिरिजाबाबु हुनुहुन्न, शेरबहादुरजी त्यो ठाउँमा हुनुहुन्छ, तर गणतन्त्रको निम्ति सङ्घर्ष गरेकै पार्टी हो, शान्ति सम्झौतामा हस्ताक्षर गरेको पार्टी हो। र त्यसकारण त्यो पार्टीले यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, यो परिवर्तनको रक्षामा भूमिका खेल्ने ऐतिहासिक आधार छ। यहाँ जे तपाईँ देख्नुहुन्छ नि पाँचवटा, अहिले हेर्दा त उस्तै उस्तै हुन् कि क्या हो नेता भन्न पनि तपाईँहरूले भन्नु पनि भयो, जो पनि उस्तै त हुन् नि, तर उस्तै होइनन्। म भन्छु उस्तै होइनन्। केपी ओलीले बैलगाडाको सिद्धान्त प्रतिपादन गर्दै गर्दा माधव नेपाल गणतन्त्रको निम्ति झन्डा उठाएर हिँड्ने उस्तै उस्तै हो। हामी, म भन्छु प्रधानमन्त्रीको बारेमा थोरै प्रश्न उठ्ने बित्तिकै सजिलै प्रधानमन्त्री त्याग्ने प्रचण्ड र
प्रधानमन्त्री त्याग्नुभन्दा देशै डुबाइदिन्छु भन्ने केपी ओली उस्तै हो। यो तपाईँहरूले सोच्दाखेरि त पक्कै सोच्नु भयो होला, यी पनि उस्तै हो। शेरबहादुर देउवा र प्रचण्डहरूको बिचमा सहमति हुँदा सजिलै सहमति पालन गरेर छोड्ने, अर्कोले नै छोड्ने उस्तै हो। तपाईहरु विचार गर्नुहोस् कसरी उस्तै हुन्छ भने। सजिलै थोरै प्रश्न उठिसकेपछि अनावश्यक त्यो गर्नुभन्दा छोडेर निकाह दिनु सजिलो हुन्छ भने छोड्दिने चाहिँ र छोड्नुभन्दा लोकतन्त्र भाँडमा जाओस्, संविधान ध्वस्त भए नि होस्, दलालहरूलाई ल्याएर मन्त्रीमण्डलमा राखेर भए पनि चलाउँछु भन्ने उस्तै हो। हामीले पहिलोचोटिको कुरा म अब अरू व्याख्या त गर्दिनँ, म के राम्रा काम गर्न खोजिया थियो भन्ने कुरातिर म जान्न। तर दोस्रो पटक हामी सहमतिमा सरकार बनाउने बेलामा हाम्रो काम के थियो? पहिलोचोटि थियो, दोस्रोचोटि भन्दाखेरि संविधान जसरी नै बनाउने थियो। संविधान बनाइएन भने संविधान सभा गरेर दुईवटा संविधान सभा गरेर पनि संविधान बनेन भने के होला भन्ने चिन्तामा थियौँ हामी। नेतृत्वको काम जसरी नै संविधान बनाउने थियो। तपाईहरुले देख्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ, संविधान नबनोस् भन्नको निम्ति कति ठुलो दबाब, धम्कीहरू, विभिन्न किसिमका अडचन झमेलाहरू आएका थिए। त्यति बेला म अपोजिसन लिडर थिएँ, सबभन्दा बढी दबाब म माथि थियो। तपाईहरुले थाहा पाउनु भएको छ यो कुरा। त्यसलाई सामना गरेर हामी सबै मिलेर संविधान घोषणा गरियो। अनि त्यो संविधान बनाएर घोषणा गर्ने प्रवृत्ति र यो संविधान सिद्ध्याउने प्रवृत्तिका पात्रहरू उस्तै हुन्छन् त। उस्तै ऊ पनि उस्तै, त्यो पनि त्यस्तै भन्दिन मिल्छ। दोस्रो चोटि संविधान घोषणा गरेपछि हामीले यो संविधान कार्यान्वयन गर्नको लागि चुनावतिर जानै पर्छ। हामीले लोकतान्त्रिक ढङ्गले निर्वाचन प्रक्रियालाई सम्पन्न गरेनौँ भने संविधान घोषणाले मात्रै सबै कुरा हुँदैन। त्यसकारण निर्वाचन हुनै पर्छ भनेर हामीले त्यति बेला देखिसकेका थियौँ। ओलीको नेतृत्वबाट निर्वाचन नहुने देखिसकेका थियौँ। त्यसो भएर चाहिँ अर्को सहमति बनाउनु पर्यो। माधवजी पनि हुनुहुन्छ, यद्यपि उहाँ एमालेकै नेता हुनुहुन्थ्यो त्यति बेला। तर केपी ओलीबाट हुँदैन है, अब चिजहरू उल्टो जान थाल्यो भनेपछि हामीले कहीँ न कहीँ नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति आयो। हामीले निर्वाचन गरायौँ। तपाईहरुले भन्न सक्नुहुन्छ त्यो निर्वाचन धाँधली भएको थियो, षड्यन्त्र भएको थियो। यही हामी नेता भन्ने त्यति बेला प्रधानमन्त्री भएका म अथवा शेरबहादुरजी अथवा अरू कोही को ध्यान चाहिँ आफ्नो गुट आफैलाई मात्रै गर्ने भन्ने थियो कि संविधान कार्यान्वयनको निम्ति लोकतान्त्रिक निर्वाचन चाहिँ सम्पन्न गरौँ भन्नेमा थियो। त्यो भन्ने र अनि यसलाई सिद्ध्याउन खोज्ने उस्तै कसरी भयो मैले चाहिँ बुझिनँ क्या। तपाईहरुले चाहिँ भन्न त भन्नुभएको छ, भन्न नि पाउनुहुन्छ, भन्नुभएकोमा स्वागत पनि गरिसकेँ मैले। तर मैले पनि अलिकति त भन्ने भएँ क्या, उस्तै हो त। निर्वाचन भयो, मैले सोचेँ वाम गठबन्धन, वाम जनमत धेरै छ नेपालमा, वाम गठबन्धन गरेर र जनतालाई मन छुने गरिकन प्रतिबद्धता व्यक्त गरेर सबै वर्ग तह तबकालाई सामाजिक न्याय दिने, आर्थिक समृद्धि दिने, विधि विधान अनुसार चल्ने भन्ने कुराको आधारमा गठबन्धन गर्यो भने देशमा राजनीति स्थायित्व होला भनेर सोचेर सहमति गर्ने प्रधानमन्त्री पाएको प्रधानमन्त्री छोडेको छु मैले। तपाईहरुले यो कुरा चाहिँ त कहिल्यै पनि भन्न नरुचाउनु भयो हो कि भन्यो भने प्रचण्डलाई समर्थन गरेको देखिन्छ भन्ने ठान्नु भएको छ कि? मैले त 5 वर्ष प्रधानमन्त्री पाउनेवाला थिएँ चुनावपछि पनि। मैले भयो जे जनताको अगाडि गरेको प्रतिबद्ध भन्दा बाहिर जान हुँदैन। प्रधानमन्त्री ठुलो कुरा होइन, प्रधानमन्त्री त आउँछ जान्छ भन्नु र भएको सहमति जति लत्याएर कुर्सीको निम्ति जे पनि गर्ने केपी ओली उस्तै हो त भने तपाईहरुले पनि उस्तै भनिदिनु भने त हामी त साह्रै ठुलो अन्यायमा पर्ने भइयो। अब हामी भन्दा राम्रा नेता ल्याउन सकिन्छ भने त हामी छोड्न तयार छौँ। ल भन्नुहोस्, आजै भाइ अब त तिमीहरूले सकेनौ हामी गर्छौँ भन्नुहुन्छ भने पनि ठिकै छ। उहाँले मलाई फोन गर्नुभयो र सोध्नुभयो, उहाँले तपाईँ शेरबहादुरलाई बोकेर काङ्ग्रेसलाई बोकेर अब हामीलाई सिद्ध्याउन हिँड्नु भएको छ भन्नुभयो। अनि वामपन्थीको सरकार सिद्ध्याउने,
काङ्ग्रेससँग मिलेर सरकार बनाउनेमा पुग्नुभयो होइन तपाईँ भन्नुभयो उहाँले। मैले कङ्ग्रेस त अहिले तपाईँभन्दा 100औं गुना वामपन्थी लोकतन्त्रवादी क्रान्तिकारी भएर आयो गर्नुहुन्छ के? मैले भनेको ठ्याक्कै यही हो। काङ्ग्रेस त धेरै वामपन्थी, ऊ त संविधानको रक्षा गर्ने भनेर बिचरा चाहिँ अडिया छ। तपाईँ संविधान सिद्ध्याउन हिँड्नु भएको छ। काङ्ग्रेस लोकतन्त्रको रक्षा गर्ने भनेको छ, तपाईँ लोकतन्त्र सिद्ध्याउन हिँड्नु भएको छ। कङ्ग्रेसले तपाईँलाई चाहिँ विदेशीको टाङमनी छिर्यो भनेर चाहिँ भन्छ, तपाईँ टाङमनी छिर्नु भएकै छ। छिर्या मात्रै होइन, पुरै आत्मसमर्पण गरेर दलालहरू ल्याउन थाल्नु भएको छ। अनि काङ्ग्रेस चाहिँ दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी। कहाँनिर हुनुभयो ल भन्नुहोस्, मलाई प्रमाणित गर्नुहोस्। काङ्ग्रेस दक्षिणपन्थी, तपाईँ चाहिँ वामपन्थी हो। तपाईँलाई वामपन्थी ठानेरै गठबन्धन गर्न खोजे हो। तपाईँले सही गरेको पनि त्यस्तैमा छन् भनेपछि भाषण धेरै नगर भन्नुभयो उहाँले। फोनमा हो कुरा भयो। म अहिले के ठान्छु भने यो गठबन्धन कुनै अवसरवादी गठबन्धन होइन, यो लोकतन्त्रवादी लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन हो। 46 सालको आन्दोलन लोकतन्त्रवादी र वामपन्थीको कारणले पञ्चायत हारेको थियो। 62-63 वामपन्थी र लोकतन्त्रवादीको मोर्चाले नै राजतन्त्र परास्त भएको थियो। अहिले पनि वामपन्थी र लोकतन्त्रवादी मिलेर जानुपर्ने परिस्थिति केपी ओलीको निरङ्कुशताको कारणले झन् सिर्जना भयो। हामीले आत्मसमीक्षा गर्ने मौका पायौँ। त्यस अर्थमा केपी ओलीलाई धन्यवादै छ। नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद। उहाँले जो भिलेनको भूमिका खेल्नुभयो नि राष्ट्रमा, अब त जनताले नि यो भिलेन रहेछ भन्ने थाहा पाउनु भएको छ। जनतालाई नि थाहा भइसकेको छ। त्यसकारण यो गठबन्धन कुनै चाहिँ सिद्धान्तहीन गठबन्धन, खाली स्वार्थको लागिको मात्रै गठबन्धन होइन। यो 46 सालको ऐतिहासिक जनआन्दोलनदेखि सुरु भएर विकसित हुँदै आएको, बेला बेलामा जिगज्यागहरूभित्र छिर्दै र देशलाई सकारात्मक परिवर्तनको दिशातिर लान अगाडि बढेकै गठबन्धन हो यो। त्यहाँ यसमा शङ्का गर्नु पर्दैन। म यहाँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरू भरोसा गर्न सक्नुहुन्छ। यो त फेरि राजनीति भनेको विकासक्रम अलिकति घुमघुमाउमै हुन्छ, सिधा र सरल रेखामा हुने जात पनि होइन। यसमा उतार चढावहरू हुन्छन्, केही भुलहरू हुन्छन्, गल्तीहरू पनि हुन्छन्। त्यसबाट सिकेर राष्ट्र र जनताको लोकतन्त्र र परिवर्तनको पक्षमा उभिनेहरू अगाडि बढ्दै जान्छन्। पछाडि नेगेटिभली सोच्ने, प्रतिगामी ढङ्गले सोच्नेहरू पतन हुँदै जान्छन्। यही त राजनीतिको नियम हो। र मैले सधैँ भन्ने गरेको छु, अब नेताहरूलाई आलोचना गर्नु पनि पर्छ। तपाईँहरूको त ड्युटी नै छ खबरदारी गरिराख्ने, तपाईँहरूको धर्मभित्रै पर्छ त्यो। त्यसकारण तपाईँहरूले गरेकोमा त हामीले गम्भीरतापूर्वक ध्यान दिनै पर्छ, दिन्छौँ पनि। तर एउटा प्रवृत्ति फेरि हुर्किन नपाओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। नेताहरूको अलिक बढी नै हुर्मत लिने गरियो र सबै नेता उस्तै हुन् भन्ने मानसिकता देशभरि बन्न गयो भने निकै ठुलो पोलिटिकल भ्याकुम र निकै ठुलो फ्रस्ट्रेसन जनतामा आउन सक्छ। र त्यो फ्रस्ट्रेसनले लोकतन्त्र मात्रै होइन, देशकै भाग्य भविष्यलाई अप्ठ्यारो पार्न पनि सक्छ। यो पक्ष पक्कै तपाईँहरूले नै विचार गर्नुभएकै छ र त हामीलाई समर्थन गर्नुभएको छ। गाली गर्दा गर्दै नै समर्थन गरेको त्यही भएर होला भन्छु म चाहिँ। नत्र किन गर्नुहुन्छ त? ठिकै मुद्दा त तपाईँहरूले उठाएको ठिकै छ। किनभने मैले इतिहासमा कतिपय कालखण्डमा ठुल्ठुला क्रान्ति आन्दोलनका क्रममा एउटा प्रवृत्ति विदेशी शक्तिहरूले खास गरी चाहिँ कुनै थर्ड वर्ल्ड कन्ट्रीलाई कन्ट्रोल गर्न पर्यो भने त्यो देशका नेताहरूप्रति यति घृणा फैलाइदिने जनताको नजरमा कि यी नेता सब बेकारका छन्, यी सब भ्रष्ट छन्, यी कुनै काम लाग्दैनन् भनिदिएपछि अनि त्यो देश कब्जा गर्न सजिलो हुन्छ अरे क्या। यो कुरामा मलाई तपाईँ सबै वरिष्ठ सम्पादकहरू पक्कै पनि सचेत हुनुहुन्छ भन्ने म ठान्छु। त्यसै कारण त तपाईँहरूले हामीलाई समर्थन गर्नुभएको छ भन्ने ठान्छु। र म लिमिटभन्दा बाहिर नजाओस्, लिमिटसम्म ठिक छ, लिमिटभन्दा बाहिर गएर जस्तो हामी तपाईँहरूले सोध्नुभयो यो 5 वटा पूर्व प्रधानमन्त्रीहरूले जो वक्तव्य दिएर नेपालको बारेमा निर्णय नेपालीले नै गर्नुपर्छ, नेपाली नै गर्ने हो, यहाँ कहीँ प्रत्यक्ष वा परोक्ष रूपमा विदेशी चलखेल हुन नपाओस् भन्ने कुरामा सबैलाई हामीले
ध्यानाकर्षण गर्ने, सतर्क गराउने अपिल गरेका छौँ। यो परिस्थिति गम्भीर नभइकन गरिएको होइन। 5 वटा पूर्व प्रधानमन्त्रीहरूले चाहिँ स्थितिलाई, जनतालाई अगाह नगर्ने भने कसले गर्छ त? अहिले कसले सामूहिक रूपमा नेपालको बारेमा नेपालीले नै निर्णय गर्न पाउनुपर्छ भनेर प्रभावकारी अपिल कहाँबाट हुन सक्छ भन्दा हामीले ठान्यौँ 5 वटा पूर्व प्रधानमन्त्रीहरूले गर्दा त्यो अपिल ठुलो हुन्छ भन्ने ठान्यौँ र त्यो हाम्रो जिम्मेवारी हो भन्ने ठान्यौँ। तपाईहरुले भन्नु उस्तै सिद्धान्त भन्दा यो बाहिर छ। उस्तै भए त हामी पनि तछाड मछाड गर्थ्यौँ होला नि त, विदेशीकै आशीर्वाद पाउनु। यस्तो बेलामा होइन है चलखेल मानिँदैन भन्न किन जान्थ्यौँ त? तर हामी कसैसँग दुश्मनी गर्नु छैन। तपाईहरुले भाषा हेर्नुभयो भने त्यो भाषा नेपाल र नेपालीलाई अपिल छ, त्यहाँ विदेशीलाई गाली पनि होइन। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ, सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छौँ। तर हाम्रो भित्र अनावश्यक चलखेल हामीलाई सही छैन। लिमिट भन्दा बाहिर नबन्दिनु होला प्लिज। लिमिटमा भन्नुहोस्। आज भनेको ठिक छ, मैले पहिल्यै स्वागत गरिसकेको छु। तर तपाईले यही भन्ने कुरा भनेको भनै गर्नुभयो बाहिर भने यसले फेरि मान्छे सबै उस्तो अर्को ल्याउँ भने अहिले भर्खरै जन्मिन्न, हेर्नु उम्रिँदैन, जमिनबाट उमारौँ त नेता भनेर उम्रिने कुरा होइन। आकाशबाट झारौँ भनेर पनि झरिहाल्दैन। जस्ता भयो नि हामी नै हो। अहिले के गर्नुहुन्छ? यसैलाई धोइ पखाली गर्न पर्यो। अब राष्ट्रको निम्ति अर्को त के उपाय छ र? अब हामीले प्रतिबद्धता के गर्छौँ भने हामी अगाडि जान्छौँ। हामी राष्ट्रको हितमा, जनताको हितमा, संविधानको हितमा, लोकतन्त्रको हितमा हामी लड्छौँ। जनता आफै सडकमा चाहिँ लाखौँ आउने त्यो हदभन्दा बढी भयो नि, एनफ इज एनफ भनिन्छ नि। यति एनफ भन्ने कति हो कति भयो नि केपीको त? जे मन लाग त्यही गरेको छ। बाटाबाट मन्त्री बनाएको छ, जो दलाल छन् तिनैलाई ल्याएको छ। संविधान मूल्य, मान्यता, आदर्श, निष्ठा केही पनि छैन। आई एम द स्टेट भनेको छ, हिँडेको छ। अझ गल्ती स्वीकार्नुको सट्टा अझै पनि चाहिँ अब यो भडा विचित्र लाग्छ। हामी सक्दैनौँ। हेर्नुहोस् है, तपाईँहरू जस्तै हो हामी त। हामीलाई त लाज हुन्छ। हामी त म त बस्नै सक्दैन त्यो बालुवाटारमा यत्रो स्थिति हेर्दै। उनी त अझै के भन्छन्, त्यो हटेका मन्त्रीलाई बोलाएर त्यो के अरे क्वार्टर छोड्न नि पर्दैन, गाडी छोड्न नि पर्दैन, गाडी चढिराख्नुहोस्, क्वार्टरमा बसिराख्नुहोस्, झन्डा यसो छोपेर गाडी चलाएर हिँड्नुहोस्, म मिलाउँछु भन्ने छ शब्द। म यो सब मिलाइहाल्छु। विचित्र होइन त यो? भन्नुहोस् त यो के देख्न पर्यो तपाईँ? हामीले हेर्दै यस्तो गर्ने मात्रै छौँ त हामी यताका अनुहार। बाटोमा जाँदा मुख छोपेर हिँड्नु होला त चाहिँ भएन? भन्नु पर्ने, मुख छोपेर कपडा खोलेर हिँड्ने नि हुन्छ भने भन्नु पर्थ्यो भने होइन। अब त्यस्तो गर्ने र हामी उस्तै छौँ त। हामी एउटा उद्देश्यको निम्ति लड्ने उस्तै हुँ त होइनौँ हामी अर्कै हौँ है। हेर्नुहोस्, लाजै मर्नु अझ त्यसो भन्न सक्ने भनेपछि के छ त? शङ्का छ अझै पनि मलाई त। हेर्नुहोस्, हामीले हिजो छलफल पनि अलिकति गऱ्यौँ। अब के अरे सेटिङको कुरा पहिला निकै चल्यो। सेटिङ भए पनि अहिले तपाईँहरूले सोध्नुभयो फेरि अहिले चाहिँ प्रचण्डसँग सेटिङ हो कि हो अथवा 5 दलसँग सेटिङ हो कि भन्ने भाव दिन खोज्नुभयो। केही सेटिङ हाम्रो छैन, हुन पनि सक्दैन। हामी सेटिङ भत्काउनको निम्ति लड्नेहरू के को सेटिङ? हामी त हिजैदेखि यो सेटिङबाट राज्य चल्न थाल्यो भने बर्बाद हुन्छ लोकतन्त्र, संविधान सब सिद्धिन्छ भन्ने वाला परियो। अनि के को सेटिङ गर्ने? अस्ति कस्तो पर्यो भने म जाँदै थिएँ चितवन धादिङमा, केही साथीहरू चाहिँ कोठाभित्र बसेर के हुन्छ अब भनेर सोध्ने भयो। मलाई देख्ने बित्तिकै मैले ठिकै होला यसो चाहिँ अदालतको निर्णयको अहिले पछिल्लो ट्रेन हेर्दा त यो मन्त्री मनपरीसँग नियुक्ति गरेका रहन्न होला जस्तो लाग्छ मलाई त। के भनेको थिएँ त्यो त बाहिर आइहालेछ। ल प्रचण्डले भन्यो भनेपछि त्यसपछि यो पनि सेटिङ भयो। केही सेटिङ छैन, ढुक्क हुनुहोस्। छ सेटिङ भने भत्काउने उद्देश्य चाहिँ हाम्रो छ, सेटिङ छ। अब अहिले पनि प्रधानमन्त्री केपी ओलीको भनाइले के देखिन्छ भने सेटिङ गर्ने उनको षड्यन्त्र अहिले पनि जारी छ भन्ने देखिन्छ। उनले अहिले पनि तपाईँ हेर्नुभयो भने न्यायाधीशहरूलाई धम्क्याउने
प्रताडित गर्ने विभिन्न किसिमले चाहिँ कोसिस भइरहेछ। तपाईँ अदालतभित्रै चाहिँ महान्यायाधिवक्ताले बोलेको भाषा हेर्नुहोस् न। महान्यायाधिवक्ता त प्रधानमन्त्रीको सल्लाहकार हो नि, कानुनी सल्लाहकार, मुख्य सल्लाहकार। कुन भाषा बोलेका छन्? प्रधानमन्त्री आफैले म मिलाइहाल्छु, यत्रो हुँदा त बर्बाद भयो, अब त म त बस्न नमिल्ने भयो पो भन्न पर्छ त। ती आउट स्टेट मन्त्री बोलाएर त अब त लाजै मर्नु भयो, मैले छोड्न पर्यो भन्लान् भनेको त तपाईँहरूले पनि छोड्न पर्दैन। गाडी चढ्नु, झन्डा मात्रै लुकाउनुहोस्, क्वार्टर नछोड्नुहोस्। अब अहिले त लाजै मर्नु, तपाईँहरूले उठाइदिनु भयो, अलिक व्यापक रूपमा उठाइदिएको हुनाले मन्त्री भएका हिजोका ती लाज भएर छोड्न थालेका छन्। केपी त तिनलाई पनि नछोडाउने भयो छ। उनको त के रहेछ भन्दाखेरि फेरि पनि प्रधानमन्त्री मै हो हुने, किन राष्ट्रपति मैले जे भने त्यही भइहाल्छ, रबर स्ट्याम्प छँदैछ। राष्ट्रपति रबर स्ट्याम्प, प्रधानमन्त्री म। अझै पनि माधवजीलाई कुनै तरिका अपनाउँछु भन्ने पनि भन्न खोज्नु। माधवजी बिचरा भनेको भनाइ हुनुहुन्छ, तर पनि चाहिँ फेरि पनि कन्फ्युजन गराउन नछोड्ने क्या, कन्फ्युजन गराइदिने। कन्फ्युजन गर्नकै निम्ति भन्छन् उनले त। तर हामी सेटिङ भत्काउनेवाला हौँ है साथीहरू, सेटिङ गरेर चाहिँ शासन गर्नेवाला होइनौँ हामी। ऐन कानुनको व्यवस्था अनुसार नै चाहिँ अहिले जति कमजोर राज्यका संयन्त्र कहिले पनि भएको मैले, अब उहाँहरू त अझ धेरै वर्ष यो प्रक्रियामा हुनुहुन्छ, उहाँहरूले त झन् बढी महसुस गर्नुभएको छ। मैले पनि यति कमजोर अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने, तिनलाई शब्द बढी भनौँ भने फेरि के हुने हो, यति कमजोर त कहिले पनि देखिएको थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो, छैन। निर्वाचन आयोग बिचरा लाज पनि नहुने रहेछ कि त्यो साथीहरूलाई, त्यहाँ बसेकालाई। कति अरू भन्नु सबै के भएका हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त। अहिले त राष्ट्रपति त कस्तो भयो, अहिले त राष्ट्रपति भनेको संस्था त यति, यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान, अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि भन्दा यी सबै कुराहरू। अब यो कुराहरू चाहिँ छ। अब तपाईँहरूले एकजना साथीले एमसिसी बारे सोध्नुभयो है। एमसिसी बारे हामीले समझदारी गराएर संसदबाट नै त्यसमा केही गर्नुपर्छ भने गर्ने कुरामा पनि समझदारी बनाएर हामी अगाडि बढाउँछौँ। हामीले भनेका छौँ राष्ट्रिय हित अनुकूल हुने गरी नै गर्ने हो, समझदारीको साथ जाने कुरामा हाम्रो बिचमा विमति हुँदैन। त्यसकारण यसमा पनि अहिले टेन्सन लिनु परेन। त्यसकारण साथीहरू अब कुराहरू यिनै हुन्। जे भए पनि अहिले सत्य र असत्यको बिचमा, राष्ट्रिय हित र राष्ट्रघातको बिचमा, लोकतन्त्र र निरङ्कुशताको बिचमा, संविधानवाद र अराजकताको बिचमा लडाईँ परेको छ यो देशमा। यो व्यक्तिगत होइन, यो गुटगत होइन, यो ऐतिहासिक सङ्घर्ष हो। यो नेपाली जनताले विगतमा जस्तै जित्नै पर्छ। तपाईँ हामी सबै मिलेर जित्नै पर्छ। जित्नको लागि जुनसुकै तहमा गएर भए पनि हामीले राष्ट्रलाई, संविधानलाई, लोकतन्त्रलाई बचाउनै पर्छ। यही सङ्कल्प तपाईँहरूको अगाडि प्रस्तुत गर्दै तपाईँहरूका भनाइहरूलाई गम्भीरतापूर्वक हामी 5 पार्टीले पनि छलफल फेरि एकचोटि गर्छौँ। के कति गर्न सकिन्छ हामी ठोसमा तपाईँहरूको बिचमा आउँछौँ। र एउटा कुरा के हो भने हामीले त अब अरू साथीहरूले कति गर्नुभयो उहाँहरूले नि गर्नुभयो होला। मैले त प्रधानमन्त्री भएको बेला नि तपाईँहरूलाई बोलाएको छु पटक पटक, के गर्ने हो भनेर सोध्ने गरेको छु। यसलाई बढाइन्छ। भोलि सरकार भएछ, अब हुन त हुन्छ जस्तै लाग्छ, शेरबहादुरजीको नेतृत्वमा नै सरकार हुन्छ, अहिले हुनै पर्छ, अर्को उपाय नै छैन। भएपछि तपाईँहरूलाई फेरि बोलाइहालिन्छ। यो कुराको पनि प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त गर्दै मेरो भनाइ पनि टुङ्ग्याउँछु। र तपाईँहरू सबै आउनुभयो, सुन्नुभयो।